This program is brought to you by Nepal Finance Limited, Nepalko पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास बैंक लिमिटेड, निरन्तर सहयात्रा, हिरो डोइटले नजिक ल्याउँछ, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ, प्रभु बैंक, हिमाल स्टिल, दम छ एकदम। नमस्कार, म हुँ प्रकाश सुवेदी र यो हो कार्यक्रम रजतपट। कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, आज म कार्यक्रमको सुरुमा नै यहाँलाई एउटा कथा सुनाउँछु। हुन त यो कथा कहीँबाट साभार गरिएको हो। एकजना सञ्चारकर्मी हुनुहुन्छ टेक नारायण भट्टराई, उहाँले सुनाइसक्नु भएको छ यो कथा। तथापि यहाँलाई पनि काम लाग्ला कि भनेर सुनाउन गइरहेको छु। एउटा गाउँ थियो र त्यो गाउँमा एउटा आश्रम थियो। त्यो आश्रममा एकजना तपस्वी बस्थे ध्यान गरेर। एक दिन तपस्वी ध्यान गरिरहेका थिए, त्यतिखेर बाहिर ठुलो हावाहुरी आँधी बेह्री आयो र त्यो हावाहुरीले आश्रमलाई नै उडाउडा जस्तो भयो। त्यतिखेर भने ती तपस्वीको ध्यान भङ्ग भयो र उनी हत्तनपत्त बाहिर निस्के। हावाहुरीले गर्दा एक प्रकारको हुन्छ नि त्यो भुमरी गोलो हो, त्यो बनिरहेको थियो। त्यो भुमरीको बीचबाट एउटा आवाज सुनियो। सिनेमाहरूमा भिलेन हाँस्दा कस्तो आवाज आउँछ हो, त्यस्तै आवाज आइरहेको थियो। म काल हुँ काल, अब यो गाउँमा एउटा ठुलो महामारी आउँछ र त्यो महामारीले यो गाउँका 5000 गाउँलेहरूलाई मार्छ भन्दै फेरि हाँस्न थाल्यो र विलय भयो। त्यो काल विलय हुनासाथ हावाहुरी पनि रोकियो। तपस्वी सोचमग्न भए। नभन्दै भोलिपल्टदेखि गाउँमा एउटा रोग देखियो, जुन रोगले महामारीको रूप लिन थाल्यो। गाउँलेहरू 1, 2, 3, 4, 5 गर्दा गर्दै सयौँको सङ्ख्यामा मर्न थाले। हुँदा त्यो सङ्ख्या 5000 नै पुग्यो र पनि मर्ने क्रम भने रोकिएन। 7000, 8000, 10000, 15000 गर्दै 25000 जति गाउँलेहरू मरे। तपस्वीलाई असह्य भयो। उनी ध्यान मुद्रामा बसे र काललाई आह्वान गरे। नभन्दै काल त्यसै गरी प्रकट भयो। तपस्वीले काललाई भने, अनि तिमीले त 5000 मात्रै मान्छे मर्छन् भनेको होइन, यहाँ त 25000 मरिसके त। त्यसपछि कालले के भन्नु थाहा छ? यो महामारीले मार्नलाई त 5000लाई मात्रै मारेको हो, अरू 20000 चाहिँ आत्तिएर, डराएर, हतोत्साही भएर, आतङ्कित भएर मरेका हुन् भन्यो र भिरेन जस्तै हाँस्दै फेरि विलय भयो। हुन त यो एउटा काल्पनिक कथा हो, तर अहिले विश्वको परिप्रेक्ष्यमा हेर्ने हो भने यो कथा ठ्याक्कै मिलिरहेको छ। यो कोरोना भन्ने रोग महामारी नै हो, डरलाग्दो नै हो, तर यति पनि धेरै नडराउनुहोस् आफू नै सकिने गरी। भ्याक्सिन छैन, दबाई छैन, तर पनि त मान्छेहरू कोरोनालाई जितेर फर्किरहेका छन् हो। त्यसै गरी आफूलाई डरो बनाउनुहोस्, आत्मबल बढाउनुहोस्। तपाईँ हामीमा आत्मबल बढ्यो भने यो कोरोनालाई हामी सजिलै परास्त गर्न सक्छौँ। फेरि मसँग त आत्मबल पर्याप्त छ भनेर माग सास फुकालेर सावधानीहरू नअपनाइकन दादा भएर हिँड्न थाल्नुभयो भने चाहिँ कोरोनाले तपाईँहरूलाई परास्त गर्न सक्छ। त्यसैले सम्पूर्ण सावधानीहरू अपनाएर घरमै बसौँ। असहज त हुन्छ, समस्या त छ, तर समस्यामा पनि समाधान खोजौँ है त। अब भने कार्यक्रम सुरु गरौँ र कार्यक्रमको सुरुमै हाइलाइट्स। नेपाली चलचित्रमा कपी पेस्टको फर्मुला चोर्न खप्पिन्छन् हाम्रा कर्मीहरू। चपली हाइटका नायक राज घिमिरे लकडाउनमा पनि डाउन नहुने कलाकार। टिकटकबाट अब फिल्ममा अवसर पाए हामी पनि देखाइदिनेछौँ। कोरोना कहरमा पनि सक्रिय सिनेकर्मी, लकडाउनमा पनि रोकिएका छैनन् गतिविधि। सामग्रीहरू धेरै छन्, समय भने उही नै हो। त्यसैले अब फटाफट रिपोर्टहरू देखाइहाल्छु। यो निषेधाज्ञाको समयमा सम्पूर्ण कलाकर्मीहरू घरमै छन्। आफूलाई व्यस्त बनाएर राख्न कोही टिकटकमा रमाइरहेका छन् भने कोही भविष्यको योजनाको तानाबाना बुन्नमा मस्त छन्। तर एकजना यस्ता अभिनेता छन् जो जतिसुकै लकडाउन भए पनि, जस्तो सुकै निषेधाज्ञा जारी भए पनि कहिल्यै घरमा बसेनन्। कहिले राहत बाँड्दै हिँडे भने कहिले सेनिटाइजर छर्दै हिँडे। आफ्नै गाडीमा माइक फिट गरेर सबैलाई सचेतना अपनाउन जानकारी दिँदै माइकिङ गर्दै हिँडिरहेका छन् यतिखेर पनि। आदरणीय जनसमुदायहरू, तपाईँहरूलाई थाहा नै छ, तपाईँ हाम्रो सुरक्षाको निमित्त नेपाल सरकारले अहिले निषेधाज्ञा जारी गरेको छ। यो निषेधाज्ञा तपाईँ हाम्रै लागि भएको हुनाले तपाईँहरू सबैलाई घरभित्रै बसिदिन हुनको निमित्त म हार्दिक अनुरोध गर्दछु।
कोरोना भाइरसको यो महामारी देशका अधिकांश ठाउँमा निषेधाज्ञा, सबैतिर बन्द अनि सबै आफ्नै घरमा। तर माइकिङ गर्दै सबैलाई जनचेतना फैलाउँदै हिँड्ने यी व्यक्ति को होलान् भन्ने धेरैलाई लाग्न सक्छ। धेरैले को होलान् भनिरहँदा त्यही धेरै मध्ये केहीले भने चिन्नु पनि भयो होला। हो, यिनी त्यही चप्पले हाइट, भिजिलान्ते लगायतका केही चलचित्र खेल्ने नायक राज घिमिरे नै हुन्। म्युजिक भिडियो र चलचित्र नखेलेको पनि धेरै भयो, मिडियामा नआएको पनि धेरै भयो राज। त्यसैले पनि राज घिमिरेलाई कता कता दर्शकहरूले बिर्सिए झैं भएको छ यतिखेर। तथापि थुप्रै हिट गीतहरूका मोडल अनि चलचित्र चप्पले हाइट राज घिमिरेको परिचय हो। जे होस्, राज चलचित्र क्षेत्रबाट हराए झैं देखिएका भने पक्कै हुन्। चलचित्र वा म्युजिक भिडियोमा काम नगरे तापनि राजले आफूलाई समाजसेवा र व्यवसायमा भने निकै अगाडि बढाएका छन्। 2072 सालको विनाशकारी महाभूकम्पमा पनि राहत र उद्धारमा निकै खटिएका थिए राज। र यति बेलाको यो कोरोना कहरमा पनि राजलाई फुर्सदै छैन। मास्क, सेनिटाइजर, पन्जा लगायतका सामग्रीहरू वितरण गर्नु अनि आपतमा परेकालाई राहत बाँड्नु राजको दैनिकी जस्तै बनिरहेको छ यतिखेर। मैले यो माइकिङ गरेको आजबाट मात्रै नभइकन यो कोरोना भाइरस नेपालमा छिरिसकेपछि नेपाल सरकारले लकडाउन गर्यो। यो हामी नेपालीहरू सम्पूर्ण सुरक्षित हुनुपर्दछ र सबै व्यक्ति, सबै तह र तबकाबाट यो कोरोना भाइरस सम्बन्धी जनचेतना फैलाएर सबैले यो कुरा बुझेर नेपालबाट यो कोरोना भाइरसलाई चाँडै नै बिदाई गराउनु पर्दछ भन्ने उद्देश्यले र यो कोरोना भाइरसबाट सबै आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई सुरक्षित गराउनको निमित्त म सुरुका दिनदेखि यो जनचेतनामूलक माइकिङ मात्रै नभइकन राहतका प्याकेजहरू पनि आफ्नै खर्चले लिएर हिँडिरहेका छु। त्यसो त राजको सङ्घर्षको कथा पनि छुट्टै छ। निम्न वर्गीय परिवारमा जन्मिएका राज आज आफ्नै मेहनतले गर्दा एक सफल व्यवसायी र समाजसेवकका रूपमा उनले आफ्नो नयाँ परिचय बनाएका छन्। आफ्नो दुःखका ती दिनहरूलाई सम्झिएर पनि राज यतिखेर आफूले कमाएको केही पैसा मध्येबाट सहयोग गर्दै हिँडिरहेका छन्। जीवनमा मैले पनि धेरै दुःख कष्ट अन्डर शास्ति भोगेको हुनाले अहिले यो सङ्कटको घडीमा हामीले सकेको सहयोग गर्नुपर्दछ भन्ने भित्र मनबाट आइरहेको हुनाले र यो सहयोग चाहिँ अहिले मात्रै नभइकन भूकम्पको बेलामा पनि र जुनसुकै बेलामा पनि मैले गर्ने हुनाले यसको पहल कदमी हामी सबै सचेत नागरिकले गर्नुपर्दछ भन्ने हिसाबले अझ विशेष गरी भन्ने हो भने हामी त कलाकार पनि हो। कलाकार भनेका राष्ट्रका गहना हुन् र गहनाले एउटा मोडलले, एउटा कलाकारले एउटा राम्रो सन्देश दिनुपर्दछ भन्ने उद्देश्यले पनि यो अभियान म निरन्तर गरिरहेको छु। राज घिमिरेको अर्को परिचय भनेको उनी राजनीतिमा पनि सक्रिय छन्। तत्कालीन नेकपा माओवादीबाट राजनीति सुरु गरेका राज हाल पनि राजनीतिमा नै सक्रिय छन्। त्यसो त भन्नेहरू माओवादीमा लागेर पैसा कमायो राजले र त्यही पैसा अहिले खर्च गरिरहेको छ पनि भन्छन्। के भन्छन् त उनी यस बारेमा? राजनीति भने पैसा कमाउने ठाउँ हो जस्तो मलाई लाग्दैन। अनि अर्को कुरा, म सामान्य नेपाल कम्युनिस्ट पार्टीको जिल्ला सदस्य होइन, अनि राजनीतिबाट कसरी पैसा कमाएँ होला। र अर्को कुरा भनेको म एउटा कुरा चाहिँ कन्फर्म हो, म एउटा श्रमजीवी, दुःखलाई बुझ्ने र परिश्रम गरेपछि चिज प्राप्त हुन्छ भन्ने सोचाइको मान्छे हो। र अहिले मेरो आफ्नै व्यवसायहरू छन्, होटल, रेस्टुरेन्टहरू, कृषि फर्महरू होइन, विभिन्न कफी सपहरू मेरो आफ्नै सञ्चालनमा मैले गरिराखेको छ। त्यसले गर्दाखेरि पोलिटिकली अब कसले के हो मलाई थाहा छैन, तर पोलिटिक्समा लागेर पैसा कमाउँछु र पैसा कमाउनु पर्छ भन्नु चाहिँ त्यो राम्रो कुरा होइन र त्यो सम्भव छ जस्तो मलाई लाग्दैन। जे होस्, कोरोनाको यो महामारी चौतर्फी रिक्स नै रिक्स, तथापि निर्धक्क रूपमा माइकिङ गर्दै मास्क लगायतका सामग्रीहरू वितरण गर्दै हिँडिरहेका राज भन्छन् सन्तुष्टि नै यसमै छ रे। सबैभन्दा ठुलो कुरो भनेको मलाई आत्मसन्तुष्टि भएको छ, नम्बर 1। नम्बर 2, मैले जसलाई जनचेतना फैलाएको छु, जसलाई राहतहरू दिएको छु, मास्क, सेनिटाइजरहरू दिएको छु, उहाँहरू सबै अत्यन्त प्रसन्न हुनुहुन्छ र उहाँहरूले रियाक्सनको स्वरूप राज घिमिरेले हामीलाई यति सहयोग गर्नुभयो, हामीलाई घर घरमा आएर राहत वितरण गर्नुभयो, हामीलाई घर घरमा आएर चामल वितरण गर्नुभयो, उहाँ कुनै पनि पदमा नहुँदाखेरि पनि हामीलाई सम्झेर आउनुभयो भन्नुभएको छ। हिजोका दिनमा म खान नपाउँदाखेरि गाउँघरमा माग्न जाँदाखेरि पाइँदैन थियो, तर अहिले मैले सकेको सहयोग गर्न पाउँदाखेरि मलाई यति आत्मसन्तुष्टि भएको छ कि मैले यो अभियान अझ बढाउनुपर्छ भन्ने मलाई चिन्ता लागिरहेछ। राजको यो सामाजिक कामलाई हाम्रो पनि सलाम। तर कलाकारितामा लामो समयसम्म लागेको मान्छे, कलाकार नै बन्न भनेर थुप्रै स्ट्रगल पनि गरेको मान्छे, अब के त यस्तै सामाजिक गतिविधिमा मात्रै संलग्न भइरहने हो त राज, कलाकारितामा नफर्कने? अब यस्तो छ, मैले निकै नै सङ्कटका साथ नेपाली चलचित्र इन्डस्ट्रीमा इन्ट्री गरेको थिएँ। धेरै मेहनतका साथ टेलिफिल्म हिजो आजको कुरा हुँदै विभिन्न गानाहरूमा मोल्डिङ गर्दै, विज्ञापन गर्दै, चप्पली हाइट, भिजिलान्ते हुँदै अगाडि बढेको थिएँ। तर जीवन भनेको समयले कता लान्छ भन्ने कुरो टुङ्गो हुँदैन र
यो कलाकारिता मेरो जीवनमा मेरो रगतमा बसेको हुनाले मैले नेपाली फिल्म इन्डस्ट्रीलाई चलचित्र बनाउने मात्रै होइन, चलचित्र इन्डस्ट्रीलाई नै कसरी अगाडि लानुपर्दछ राजनीतिक हिसाबले, नीतिगत हिसाबले भन्ने मेरो चिन्तन भएको हुनाले मैले फिल्म बनाउने र 2-4 जना हिरोहरू सफल हुने मात्रै होइन, 2-4वटा फिल्मले पैसा कमाउने मात्रै होइन, समग्र इन्डस्ट्रीलाई कसरी लाने एउटा चिन्ता थियो। र मैले पनि अब भोलिका दिन फिल्म बनायो भने खेल्ने त कुरो भइ नै गयो। अब हिजो एज एन एक्टर खेल्यो भने भोलि अब एक्टर मिल्दैन भने एक्टरको बाउ नै खेलाउँला। तर समग्र फिल्म बनाउने र फिल्म इन्डस्ट्रीलाई नै कसरी बनाउने भन्ने चिन्ता चाहिँ मलाई लागेको छ र म नीतिगत रूपमा त्यो ठाउँमा पुगेपछि त्यो अभियानमा पनि म अगाडि बढ्नेछु। जे होस्, राजले जाँदा जाँदै सम्पूर्ण युवाहरूलाई देशमै पसिना बगाउन र आफ्नै खुट्टामा उभिन समेत सन्देश दिएका छन्। युवाहरू जो केही गर्छु भनेर लागेका छौँ, हामीहरू युवा भनेको विदेशमा गएर गुलाम बन्ने मात्र नभइकन, विदेशमा गएर रोजगारीको लागि तडपिने मात्र नभइकन सङ्घर्ष गरेर यही देशमा केही गर्नुपर्दछ भन्ने भएको हुनाले अहिले सामाजिक हिसाबमा, राजनीतिक हिसाबमा र राजनीतिक हिसाबमा लागेका व्यक्तिहरू केही करप्टेड छन् भन्ने कुरो पनि मिडियामा यताकता सुन्नु परेको हुनाले हामी आफ्नै खुट्टामा उभिएर आफ्नै परिश्रम, आफ्नै पसिना बगाएर स्वावलम्बी हुनुपर्दछ भन्ने हिसाबले व्यावसायिक हिसाबमा पनि म लागेको छु। यो छोटो ब्रेकपछि फेरि पनि एकपटक यहाँलाई हार्दिक स्वागत छ कार्यक्रम रजतपटमा। दर्शकवृन्द, हाम्रो युट्युब च्यानललाई यदि यहाँले सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला। जति धेरै सब्सक्राइब त्यति नै धेरै जानकारी, त्यसैले सब्सक्राइब प्लिज है। अब अर्को प्रसङ्ग, दर्शकवृन्द, तपाईँहरू कम्प्युटर चलाउनुहुन्छ, मोबाइल चलाउनुहुन्छ, ल्यापटप चलाउनुहुन्छ भने तपाईँहरूलाई थाहा भएकै कुरा हो त्यहाँ कपी पेस्ट भन्ने एउटा सिस्टम हुन्छ। अहिलेका बच्चा समेतलाई थाहा छ यो कुरा। तर हाम्रा चलचित्रकर्मीहरूलाई यो कम्प्युटर नै नहुँदा पनि, मोबाइल नै नहुँदा पनि कपी पेस्ट भन्ने कुरा उहिलेदेखि थाहा थियो। अब हामी तपाईँहरूलाई एउटा यस्तै कपी पेस्टसँग सम्बन्धित सामग्री देखाउँदैछौँ। फ्रेम बाई फ्रेम हुबहु जस्ताको तस्तै कपी गर्नमा खप्पिस स्वनाम धन्य महानिर्देशकहरू र उहाँहरूले बनाएका चलचित्रहरूबारे सचित खड्काले तयार पारेको यो एक्सक्लुसिभ रिपोर्ट। हामीले बारम्बार भन्दै आइरहेको कुरा हो कि नेपाली चलचित्र बलिउडबाट कहीँ न कतै प्रभावित हुँदै आइरहेको छ नै। प्रभावित पनि यतिसम्म हुन्छन् कि हाम्रा चलचित्रकर्मीहरू कि कुनै पनि चलचित्रको हुबहु नेपाली बनाइदिन सक्छन् उनीहरू। कतिले पुरै हिन्दी चलचित्रबाट प्रभावित भएर हुबहु कपी गरेर नेपाली चलचित्र बनाइदिन्छन् त भने कतिलाई कुनै सिन प्लट मनपर्छ र सेम टु सेम त्यस्तै आफूले बनाउने चलचित्रमा प्रयोग गर्छन्। यस्ता थुप्रै नेपाली चलचित्रहरू छन् जुन कुनै न कुनै हिन्दी चलचित्रको कपी हुन्। अझ पछिल्ला दिनहरूमा त कपी हिन्दी चलचित्रबाट मात्रै होइन, कोरियन, हलिउड र टर्किस फिल्महरूबाट पनि हुने गरेका छन्। नेपाली चलचित्र कर्मीहरूले जति नै आफ्नो दिमाग प्रयोग गरेर ओरिजिनल चलचित्र दिन्छु भनेर लागे तापनि नेपाली चलचित्र हिन्दी चलचित्रबाट कपी हुन्छ भनेर त्यो लाग्दै आएको ट्याग अझैसम्म पनि हट्न सकेको भने छैन। अझ मै हुँ भन्ने निर्देशकहरूले समेत आफूले बनाउने चलचित्र कहीँ न कतैबाट कपी गरेर बनाइरहँदा नेपाली चलचित्रले खेप्नु परेको त्यो चोरीको आरोपमा अझै मलजल मिलिरहेको छ। अभिनेता निखिल उप्रेतीले धेरै पहिले खेलेको चलचित्र सावधानको एउटा एक्सन सिन एक थाई चलचित्रबाट हुबहु कपी गरिएको थियो। राजेश हमालले अभिनय गरेको चोर नामक चलचित्र हिन्दी चलचित्र अनारीको हुबहु कपी थियो। अर्को नेपाली चलचित्र धड्कन सुपरहिट हिन्दी चलचित्र इक्सको हुबहु कपी हो। यस्तै चलचित्र त साह्रै नै सप्रिस बद्रीको धेरै प्लटहरू हिन्दी चलचित्रका सिनहरूसँग मिल्न जान्छन्। त साह्रै सप्रिस नै बद्रीको यो सिन हिन्दी चलचित्र रनबाट कपी गरिएको हो। सुन्नु त, म पिसा फेर्न जान्छु, तपाईँ हेर्नुहुन्छ? होइन, के भन्छ यो सानो हात्ती? तैँले पिसा फेरा मैले किन हेर्ने हो? म आफै पिसा फेरा त आफूले हेर्दैन कि त पिसा फेर्दा नाच्दै गाउँदै पिसा फेर्छस्? मैले पिसा फेरा हेर्नु भने होइन, मैले त मेरो यो ब्याग पो हेर्नु भने। भाई साहब, मैं जरा पेशाब करने जा रहा हूँ, आप देखेंगे क्या? अरे कमाल करते हैं यार, आप पेशाब करेंगे हम देखेंगे, आप नाच का कर मुझते हैं, कमाल का शहर है यार। भाई साहब, मैं सूटकेस की बात कर रहा हूँ। अच्छा तो ऐसे बोलिए ना।
जयकिशन बस्नेतले नै बनाएको अर्को चलचित्रमा पनि एक हिन्दी चलचित्रको सिनलाई उनले हुबहु कपी गरेका छन्। हिन्दी चलचित्र हे बेबीबाट यो सिन हुबहु कपी गरिएको हो। तपाईँको बच्चा छ? तपाईँले आफ्नो बच्चालाई के खुवाउनुहुन्छ? के खानु? सानै छ, आमाको दुध खान्छ। ए हो र? यो आमाको दुध कहाँ पाइन्छ? ये बेबी आपकी है? हाँ। इसको आप क्या खिलाती हैं? ये बहुत छोटी है इसलिए सिर्फ माँ का दूध पीती है। अब माँ का दूध कहाँ मिलता है? What? यो लानुस् र बनाएर खुवाउनुस्, यसमा आइरन छ। आइरन? बच्चाहरू फलाम खान्छ? त्यस्तो होइन, यसमा क्यालोरी र प्रोटिन धेरै छ, यसले बच्चालाई फाइदा गर्छ। ये वाला, इसमें ज्यादा आयरन है। आयरन बच्चे लोखंड खाते हैं? नहीं वैसा आयरन नहीं है, इसमें मिनरल्स हैं। कपी गर्ने मामिलामा जयकिशनका दाजु शोभित बस्नेत पनि कम छैनन्। उनले आफ्नो चलचित्र जन्जिरको एक सिन हिन्दी चलचित्र धमालबाट हुबहु कपी गरेका छन्। ल भन, आज 5 दिन बितिसक्यो, कसले तिर्छ मेरो ब्याज? कसले तिर्छ? जसले तिर्छ त्यो अगाडि आउनु पर्यो। अब ये बताओ कि मेरे 2 महीने का किराया देगा कौन, और जो पैसे देगा वो आगे आए। हाँ? ए जय, कसले तिर्छ? तैँले तिर्ने हो? मैले म कसैले अगाडि आइपुगेछु। मानव, तू देगा मेरा पैसा? पैसा? मैं कहां से दूंगा पैसा? तो आगे क्यों आया? मैं कहां? चोरीकै कुरा गर्नुपर्दा चलचित्र मेरो एउटा साथी छ कोरियन चलचित्र अब मिलेनियर्स फर्स्ट लभको कपी हो। चलचित्रका निर्देशक सुदर्शन थापा हुन्। दुवै चलचित्रका केही सिनहरूलाई एकैसाथ हेरौँ न। हो, हेलो, तपाईको किन केही नबोलेको? यहाँ कोही पनि बस्दैन? अब तपाईँ बस्नुहुन्छ। तर मलाई माली चाहिँदैन। कोरियन चलचित्रबाट कपी गरिएको अर्को नेपाली चलचित्र हो सानो संसार। सानो संसार माई स्यासी गर्ल नामक कोरियन चलचित्रबाट हुबहु कपी गरिएको हो। दर्शकवृन्द, कतिले पुरै चलचित्र कपी गर्छन् त कतिले केही प्लटहरू कपी गर्छन्, कतिले भने गीतको कोरियोग्राफी नै कपी गर्छन्। चलचित्र हवलदार सुन्तलीको घन्टी बज्यो बोलको गीत हेर्दा कति आकर्षक लाग्छ। कविराज गहतराजले राम्रो कोरियोग्राफी गरेका पनि छन्, तर कविले एक साउथ इन्डियन मुभीको गीतबाट यो कोरियोग्राफी हुबहु कपी गरेका हुन्। दम्पत्याए हेरौँ न। केही समय अगाडि रिलिज भएको चलचित्र क्रीमा अनमोल केसीले बोलेको संवाद हिन्दी चलचित्र डन 2 को संवादसँग हुबहु मिल्छ। मेरो दुश्मनहरूले सोचेका होलान् कि म कहिले फर्केर आउँदिन भनेर, तर तिनीहरूलाई के थाहा, जुन गेमको सुरुवात तिनीहरूले गरे त्यसको दी एन्ड म गर्छु भनेर। मेरे दुश्मन समझ रहे थे मैं अब कभी लौट के ना आऊंगा। यता चलचित्र लिली बिलीमा प्रदीप खड्का र जसिता गुरुङले बोलेको डायलग पनि एक इन्डियन मुभीबाट कपी गरिएको हो। अनि तिम्रो कुनै त्यस्तो स्पेशल सपना? मेरो लागि पनि कुनै केटले गीत गाए हुन्थ्यो जस्तो लाग्छ। What's your dream? हमारा तो एक ही सपना कि कभी कोई खूबसूरत लड़की हमारे लिए भी गाना गाए। यस्तै पुराना निर्देशक उज्जवल घिमिरेले निर्देशन गरेको चलचित्र लभ स्टेशन पनि कहाँ उनको आफ्नै दिमागको काम हो र। लभ स्टेशन एक टर्किस चलचित्रको हुबहु कपी हो। हर्न बजाउँछन्, अरू बाजा बजाउन त स्किल चाहियो, त्यो त छैन। अब गाडीमा एउटा हर्न राख्दैछ, जति बजाइ नि भयो। त्यसो त उज्जवलले धेरै वर्ष अगाडि बनाएको चलचित्र जिन्दगानी पनि हिन्दी चलचित्र होगी प्यार की जीतबाट हुबहु कपी गरिएको थियो। कपी गर्ने मामिलामा अभिनेता निखिल उप्रेती पनि कहाँ कम छन् र उनको डेब्यू निर्देशकीय चलचित्र भैरवमा धेरै प्लटहरू उनले भारतीय र दक्षिण भारतीय चलचित्रबाट कपी गरेका छन्। के गन फेंको। नहीं पापा, मुझे डर लगता है। जल्दी फेंकना। हाँ? मेरो इयरफोन फालेको होइन, मलाई यसरी भुतालेको होइन। सरी भन पहिला। यो मजाक गर्ने टाइम होइन, गन यता फ्याँक्ने। कान समातेर सरी भन, अनि मात्रै। सरी बोलो। क्या? सरी बोलो। किसलिए? उस दिन मेरी गर्दन पकड़कर ऐसे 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 किया था, इसलिए।
यस्तै चलचित्र मन्जरी पनि भारतीय चलचित्रको हुबहु कपी हो। मन्जरीको स्टोरी लाइन र धेरै प्लटहरू कपी गरिएका छन्। ईश्वर दाइ त मेरो गुरु हो, उसले थर्काउन नि मिल्छ, गधा कुकुर पनि भन्न मिल्छ। तम थर्काउनी साला फोकटको चिया खान आउँछ, तेरोलाई मैले चिया बोक्नी। यो मुरली हेर्न न गुरु आइन तिट्टेछु कट्टेछु ए मुडडानी गुडा बुडाउँछु। यस्तै केकी अधिकारीले पहिलो पटक निर्माण गरेको चलचित्र कोहलपुर एक्सप्रेसले पनि चोरीको आरोप खेप्नु पर्यो। भारतीय कलाकार कमल हसन अभिनीत चलचित्र मुम्बई एक्सप्रेसको हुबहु कपी थियो कोहलपुर एक्सप्रेस, जसलाई थुप्रै म्युजिक भिडियो निर्देशन गरेर पहिलो पटक चलचित्र निर्देशन गर्न पुगेका निर्देशक विशाल भण्डारीले निर्देशन गरेका थिए भने मुम्बई एक्सप्रेसलाई नै आधार बनाएर झमक बहादुर नामक अर्को नेपाली चलचित्र पनि बनेको थियो। 25 लाख आइडिया बॉस। हमारा भाई करेगा ये काम। वो तो काम तमाम कर देगा। 10 बजेर 10 मिनेट भित्र यो काम भइसक्नु पर्छ, नत्र हुँदैन। माताले बोलिसकिन्, बच्चा त पर्सि नै उठ्छ। सकेला र आउँदो जुटको उठाउने थपक्क राख्ने सकिन्छ नि। वाह वाह वाह, कस्तो टिम मिलेको, एउटा बैरो, अर्को लुलो, अर्को लल्लु। भगवानले तिमीहरूलाई सलामत राखोस्। अहिले उल्टा सुल्टा बोलिस् भने नि तँ पनि हामीसँग नगर्दा। यस्तै चलचित्र दिदी भाइ हिन्दी चलचित्र बन्धनबाट कपी गरिएको हो भने कसलाई दिउँ यो जोबन हिन्दी चलचित्र स्यान्डविचबाट कपी गरिएको हो। यता चलचित्र किस्मत हिन्दी चलचित्र तालको कपी हो भने हिम्मत 2 सीता और गीताको कपी हो। यस्तै चलचित्र आगो हिन्दी चलचित्र दिल जलेको कपी हो भने अर्को नेपाली चलचित्र कस्तो साइनो हिन्दी चलचित्र जानवरबाट कपी गरिएको हो। यस्तै राजवल्लभ कोइराला अभिनीत चलचित्र अपवाद हलिउड चलचित्र इन्टु द वाइल्डको कपी हो। जे होस्, कपी गरिएका नेपाली चलचित्रहरूको लिस्ट भन्न थालियो भने एउटा सिङ्गो कार्यक्रम पनि काफी नहुन सक्छ। त्यसैले अब यसभित्र गहिरेर नछिरौँ होला। तर चलचित्र मात्र होइन, चलचित्रका पोस्टरहरू पनि कपी गर्न पछि पर्दैनन् हाम्रा चलचित्र कर्मीहरू। हेरौँ एकैछिन कुन नेपाली चलचित्रका पोस्टरहरू कहाँबाट कपी गरिएको हो त। फेरि पनि एकपटक यहाँलाई हार्दिक स्वागत छ एउटा सम्पूर्ण फिल्मी कार्यक्रम रजतपटमा। दर्शकवृन्द, कोरोनाको महामारीले सबै क्षेत्र ठप्प भएसँगै चलचित्र उद्योग पनि ठप्प नहुने कुरै भएन। तर यस्तो विषम परिस्थितिमा पनि हाम्रा केही कर्मीहरूको उत्साहलाई भने मान्नै पर्ने हुन्छ। हेर्नुहोस् त कति धेरै गतिविधि। अभिनेता अनमोल केसी पछिल्लो पुस्ताका कलाकारहरूमा धेरै फ्यान फलोइङ र अधिकांशले रुचाएका नायक हुन्। अनमोल अभिनेता भुवन केसीका छोरा हुन्, यो सबैलाई थाहा भएकै कुरा हो। त्यसो त अनमोलले आफ्नै होम प्रोडक्सनको चलचित्र साथी म तिम्रोबाट नेपाली चलचित्र क्षेत्रमा पाइला टेकेका हुन्। साथी म तिम्रोको एउटा गीतमा अनमोलले अभिनय समेत गरेका छन्। तर एज अ फुल फेज हिरो भई खेलेको भने होस्टेल नै अनमोलको पहिलो चलचित्र हो। म सानैदेखि होस्टेल बसेर होला यो लभ इमोसन रिलेसनशिप जस्तो कुराहरूमा विश्वासै लाग्दैन। अनि हामी आई मिन फ्रेन्ड्स। अनमोलले होस्टेल खेलेको पनि 7 वर्ष भइसकेछ। होस्टेल खेलेको 7 वर्ष पुगेको सम्झना अनमोलले फेसबुक र इन्स्टाग्राम मार्फत गराएका छन्। उनले सम्पूर्ण फ्यान र होस्टेल टिमलाई धन्यवाद दिँदै होस्टेलको पोस्टर र आफ्नो होस्टेल ताकाको लुक समेत पोस्ट गरेका छन्। उनले इन्स्टामा आफ्नो पोस्ट प्रकृति श्रेष्ठ, सरनु बस्नेत, गौरव पहाडी, रिस्ता बस्नेत, हर्कुलेस बस्नेत, हरि हुमागाई लगायतलाई ट्याग समेत गरेका छन्। जे होस्, अनमोलको होस्टेल पहिलो फिल्म थियो र चलचित्र सफल पनि भयो। चलचित्र यात्रा प्रारम्भ गरेको यो 7 वर्षमा अनमोलले होस्टेलसँगै जेरी, ड्रिम्स, गाजलु, क्री, क्याप्टेन र ए मेरो हजुर 3 गरी 7 चलचित्रमा काम गरिसकेका छन् भने ए मेरो हजुर 4 अनमोलको अपकमिङ चलचित्र हो। नमस्ते, मेरो शुभ नाम घनश्याम महर्जन। नलजाई भन्नु पर्दा ब्याक पेपर दिँदैछु। पोखरालाई आफ्नो कर्मथलो बनाउँदै आइरहेका निर्देशक नेत्र गुरुङले कोरोनाको यो महामारीका कारण सिर्जित विषम परिस्थितिमा पनि समय सापेक्ष खालका थुप्रै छोटा चलचित्रहरू बनाइरहेका छन्। उनले नेपालमा लकडाउन चलिरहँदा लकडाउन शीर्षकमा पहिलो छोटो चलचित्र बनाए र त्यो सँगसँगै राहत नामक अर्को छोटो चलचित्र बनाएका नेत्रले लकडाउन र राहत बनाएको 1 महिनापछि भने बसाई, घर र नाम्लो गरी 3 छोटा चलचित्र बनाए। नेत्रले बनाएका छोटा चलचित्रहरूमा पोखराका स्थानीय कलाकारहरूदेखि राष्ट्रिय स्तरमा ख्याति कमाएका कलाकारहरूले सम्म अभिनय गरिसकेका छन्। म त आफ्नो भोको पेटलाई यही नाम्लोले बाँधेर सङ्गला। जान केटाकेटीलाई कसो गर्ने हो
सत्कर्म, दशा अनि चित्कार पनि नेत्रले भालसाले बनाएका छोटा चलचित्रहरू हुन्। यी सम्पूर्ण छोटा चलचित्रहरूले कोरोना पछिको नेपालको परिस्थिति र जनताले भोगिरहेको समस्यालाई चित्रण गर्न खोजेको नेत्रले हामीलाई जानकारी गराएका छन्। त्यसो त नेत्र गायक पनि हुन्। उनले करिब 1 महिना अगाडि आफ्नो स्वर, शब्द र संगीतमा म तिम्रै हुँ माया बोलको गीत पनि सार्वजनिक गरेका थिए। जेउस नेत्र गुरुङ तिनै निर्देशक हुन् जसले केही वर्ष अगाडि आर्यन सिग्देलको प्रमुख भूमिका रहेको चलचित्र नाइकेको निर्देशन गरेका थिए। उनी चाँडै नै ठूलो पर्दाको नयाँ चलचित्र निर्देशनमा समेत जोड्दैछन्। उनले चलचित्रको न्वारण समेत गरिसकेका छन्। नेत्रले अब बनाउने चलचित्रको नाम भने खैला बैला राखिएको छ। जनचेतना फैलाउनका निमित्त गीत संगीतले पनि ठूलो भूमिका खेल्ने गरेको छ। त्यसैले होला नेपालमा पहिलो पटक आगो सम्बन्धी गीत पनि तयार भएको छ। आगलागीबाट कसरी बच्न सकिन्छ, आगलागी भएमा के गर्ने लगायतका विषयमा जनतालाई सन्देश प्रवाह गर्ने उद्देश्यले किशोर कुमार भट्टराईको शब्द, चन्दन श्रेष्ठको संगीत र यमन श्रेष्ठको स्वरमा आगो शीर्षकमा गीत तयार भएको छ। गीतको भिडियो समेत बनाइएको छ। भिडियोलाई बसन्त सापकोटाले निर्देशन गरेका छन् भने भिडियोमा महजोडी, सुशील पोखरेल, यमन श्रेष्ठ लगायतले अभिनय समेत गरेका छन्। भिडियोको हाल सिलन लम्सालले सम्पादन गरिरहेका छन् भने 1-2 दिनमै भिडियो सार्वजनिक गरिने निर्देशक सापकोटाले रजत पटलाई जानकारी समेत गराएका छन्। आगलागी सम्बन्धी एउटा गीतको भिडियो तयार पारेका छौँ, जुन गीत चाहिँ नेपालमा अहिलेसम्म नबनेको, यस्तो गीत अहिलेसम्म बनेको छैन भन्न चाहन्छौँ हामी। किशोर कुमार भट्टराईको शब्द हो यो, चन्दन श्रेष्ठले यसलाई सङ्गीत गर्नुभएको छ, यसलाई यमन श्रेष्ठले गाउनुभएको छ। यो भिडियोमा चाहिँ हामीलाई वरिष्ठ महजोडी मधुकृष्ण श्रेष्ठ, हरिवंश आचार्यको पनि साथ रहेको छ। साथमा अर्का वरिष्ठ कलाकार सुशील पोखरेलले पनि अभिनय गर्नुभएको छ। यसलाई चाहिँ अहिले हामी यो विषम परिस्थितिमा अहिले हामी यसलाई सम्पादनको काममा जुटिरहेका छौँ। सिलन लम्सालजीले यसलाई सम्पादन गरिरहनु भएको छ र स्थिति केही सामान्य हुने बित्तिकै यो भिडियो चाहिँ लिएर हामी बजारमा आउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। कलाकार ध्रुव दत्तको मुख्य भूमिका रहेको छोटो चलचित्र शून्य सार्वजनिक गरिएको छ। शून्य कोरोना भाइरसको महामारीका बीच घटेको घटनामाथि आधारित रहेर निर्माण गरिएको छोटो चलचित्र भएको दत्तले जानकारी गराए। 10 मिनट लामो चलचित्रको कथा गोपी सापकोटाले तयार पारेका हुन् भने सन्त कुमार राईको छायाङ्कन अनि सनम कुमार बैरागले चलचित्रको निर्देशन गरेका हुन्। अब भने कार्यक्रमबाट बिदा लिने बेला भएको छ, तर जाँदा जाँदै एउटा कुरा, टिकटकका प्रयोगकर्तामा चलचित्र मोह। फिल्म क्षेत्रमा एकदमै धेरै इन्ट्रेस्टेड छ। 6-7 कक्षामा पढ्ने बेलादेखिबाटै म हिरोइन बन्छु भन्थे। फिल्म इन्डस्ट्रीतिर नि राम्रो हुन्छ, मैले गरेँ भने चाहिँ राम्रो होला जस्तो छ भनेर चाहिँ मलाई ट्राई गर्न मन। मलाई ठुलो भएपछि चाहिँ हिरोइन नै बन्ने इच्छा छ। सकेसम्म हिरोइन बन्ने होइन, अब भाग्यको पनि धेरै ठुलो खेल हुन्छ भन्छन्। टिकटक बनाएरै कसैले खेले म्युजिक भिडियो, कलाकार बन्न राम्रो प्लेटफर्म बन्दै टिकटक। कुनै बिरुवाको चिल्लो पात्रे, मेरो त झन् बच्चेदेखिको ओइली स्किन। आज म टाइममा पुगिनँ भने त मेरो सपना चकनाचुर हुन्छ, किनकि त्यो फिल्मको डिरेक्टर खडुस छ रे। खेल तेरो, मैदान तेरो, खेलाडी पनि तेरो, तर जित मेरो। त्यो यामाहाको एडभर्टिजमा हजुरबाइक फरक्क ल्याएर कपाल सरक्क सरक्क आँखा छिमिक्क झिम्काउँदा त आए हाय। कहिलेकाहीँ त लाग्छ खुट्टामा जुत्ताको सट्टा तिमी जस्तो इगो भएको केटीलाई राखौँ, तर अफसोस म जुत्ता पनि ब्रान्डेड लगाउँछु। विशेष रिपोर्ट आगामी साताको रजत पटमा। यो कोरोना कहरका बीचमा हामी भने केही प्रतिभाहरूको खोजीमा छौँ। प्रत्येक साता नयाँ प्रतिभाहरूलाई समेट्ने गरी केही न केही रिपोर्ट बनाउने अभियानमा छौँ हामी। यो कोरोनाको महामारी सकिएर फेरि चलचित्र उद्योग सुचारू हुँदा नयाँ नयाँ प्रतिभाहरूले मौका पाउनुपर्छ भन्नेहरूमा हामी लागि परिरहेका छौँ। तपाईँहरूमा पनि त्यो व्यक्तित्व छ, प्रतिभा छ भने, चलचित्र क्षेत्रमा केही गर्न चाहनुहुन्छ भने हाम्रो कार्यक्रमसँग जोडिनु होला। तपाईँहरूको प्रतिभालाई हामी उजागर गर्नेछौँ। हवस् त, आजलाई यति नै।
अर्को साता थप जानकारीहरूसहित हामी उपस्थित हुने नै छौँ। तबसम्मलाई मलाई र मेरो इन्टायर टिमलाई बिदा दिनुहोस्। AP1 SG भने हेर्दै गर्नुहोला। नमस्कार। It's an AP1 presentation. This program is brought to you by Nepal Finance Limited, Nepalko पहिलो फाइनान्स, कमलादी काठमाडौँ, लुम्बिनी विकास ब्याङ्क लिमिटेड, निरन्तर सहयात्रा, हिरो डोइटले नजिक ल्याउँछ, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ, प्रभु ब्याङ्क, हिमाल स्टिल, दम छ एकदम। It's an AP1 presentation.